दर्शकबिन आज बिहानै मुग्लिनमा एउटा अप्रिय घटना घटेको छ आज त्रिशुली नदीमा काठमाडौँबाट गोर्खा जाँदै गरेको बा दुई छ चार एक नौ छ नम्बरको ट्याक्सी त्रिशुली नदीमा खसेको छ जसमा पाँचजनाको मृत्यु भएको छ मृत्यु हुनेमा तिनजना महिला र दुईजना पुरुष छन् ट्याक्सी काठमाडौँबाट गोर्खा जाँदै गरेको थियो आज बिहान चितवनको इच्छा कामना गाउँपालिका पाँच सिमलधारी स्थित पृथ्वी राजमार्गबाट त्रिशुली नदीमा खसेको छ प्रहरीका अनुसार काठमाडौँबाट गोर्खा जाँदै गरेको उक्त ट्याक्सीमा एकै परिवारका पाँचजनाको मृत्यु भएको छ ट्याक्सीमा कतिजना सवार थिए एकिन तथ्य आएको छैन मृतक पाँचजनाहरूको अझ परिचय पनि खुलेको छैन मृतकका परिवारहरू घटनास्थलमा पुगिसकेका छन् भने प्रहरीले पनि उक्त ट्याक्सीलाई बाहिर निकाल्ने प्रयास गरिरहेको छ प्रहरीले जनाएअनुसार उक्त ट्याक्सी मुग्लिन पुग्न एक किलोमिटर अगाडि दुर्घटनामा परेको हो दुर्घटनाको विस्तृत जानकारी आउन बाँकी नै छ मृत्यु हुनेमा ट्याक्सी ड्राइभर परे कि परेनन् अथवा कतिजनाको मृत्यु भएको हो कतिजना सवार थिए त्यसको एकिन तथ्य आएको छैन दृश्यमा देख्न सक्नुहुन्छ ट्याक्सीको कसरी दुर्घटना भएको छ भनेर यसमा सुरक्षाकर्मीहरू र उद्धार टोली मिलेर ट्याक्सीलाई माथि तान्ने कार्य भइरहेको छ यो दृश्यहरू चाहिँ हामीले सामाजिक सञ्जालबाट लिएको हो यसरी लगातार रूपमा मुगलिन क्षेत्र अथवा चितवनमा दिनानुदिन दुर्घटना भइरहेका छन् तर यसरी दुर्घटना रोकथामको लागि केही प्रयास भने गरिएको छैन केही दिन अगाडि मात्रै चितवनमा एउटा अर्को दुर्घटना भएको थियो यसरी लगातार दुर्घटना हुँदा सुरक्षाका उपायहरू अप्नाउनु पर्ने देखिन्छ यो दृश्य एकदमै कहारी लाग्दो छ एकदमै पीडादायक छ यसरी दुर्घटना भएर एकै परिवारको पाँचजना मृत्यु हुनु एकदम दुःखदायी कुरा हो उहाँहरूको आत्माले शान्ति पाओस्